नेपाली कृषि जगतको विकासका लागि राणा शासनकालमा उपत्यकामा खाद्यान्न अभाव हुन नदिन सुरु गरिएको खाद्य आपूर्ति व्यवस्थालाई विभिन्न चरणमा विकास गर्दै ल्याइएको पाइन्छ। कृषि विकास कार्यक्रम भन्ने बित्तिकै सबैको मनमा तरकारी खेती, धान तथा अन्य बाली लगाउनका लागि कृषकको सहयोगी कार्यक्रमको रूपमा लिने गरिन्छ। राज्य पुनः संरचना भए पश्चात स्थानीय तहहरूले कृषि विकासको एउटा छुट्टै शाखा राखेर कृषि विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यसै सन्दर्भमा झापाको दमक नगरपालिकामा पनि कृषि विकास शाखा व्यवस्थित रूपमा सञ्चालनमा आएको छ। आज हामी दमक नगरपालिका अन्तर्गतको कृषि विकास शाखाले सञ्चालन गरेको शून्य बजेट प्राकृतिक खेती प्रणाली सम्बन्धी नगर स्तरीय कृषक तालिममा गरिएका सहजीकरणका कुराहरू प्रस्तुत गर्दैछौँ। तालिम सञ्चालनमा सहजीकरण गर्नुहुँदै सहजकर्ता दिपेन्द्र पौडेल। तपाईहरु मध्येको कुनै पनि एकजनाको घरमा सबै मान्छे स्वस्थ छ भन्नुभयो भने म मेरो तर्फबाट मैले सकेको तपाईलाई उचित नगद पुरस्कार दिन्छु। कोही निक्लिनुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडि एक क्वेशन सोध्ने हो भने धेरैको घरबाट हाम्रो घरमा कोही बिरामी छैन, स्वस्थ छ भनेर हात उठ्थ्यो, तर अहिले उठ्दैन। अर्को पनि कुरा म तपाईलाई भन्छु, गम्भीरता तपाईलाई मैले बताउन खोजेको, तपाई त जाँड रक्सी पनि खानु होला कोही कोही, तपाई त खैनी चुरोट पनि खानु होला कोही कोही, कसैले पान पनि खान्छन्, म पनि कहिलेकाहीँ एउटा खान्छु, पान पनि खान हो भने। अथवा हामी केही न केही ठुला मान्छेहरूले केही न केही खराबी कुरा पनि खान्छौँ। तर तपाईको त्यो सानो नानी जो 2 वर्षको छ, 3 वर्षको छ, 4 वर्षको छ, जसले खैनी चुरोट पान रक्सी केही पनि खाँदैन, जसले आमाको दुध र तपाईले दिनुभएको लिटो अनि घरको सामग्री बाहेक कहिल्यै केही खाँदैन, त्यो नानी किन बिरामी हुन्छ? समस्या चाहिँ जबकि त्यो नानीले त केही खाएकै छैन, बाहिर उसको दोषै छैन कि लु तपाईले त बजारको चाउमिन खानु पर्यो, मोमो खानु पर्यो, सिङ्गडा खानु पर्यो, तेल खराब थियो अरे। तपाईको नानीको त केही दोषै छैन नि, घरमा छ, स्वस्थ खानेकुरा खाएको, उसले आमाको दुध खाएको, त्यति हुँदा पनि समस्या किन बिरामी हुन्छ? आज हरेक घरका नानीहरू किन बिरामी? हिजोसम्म एउटा हस्पिटल थिएन, अहिले बिर्तावनमा 8वटा हस्पिटल छ, ती सबै हस्पिटलमा मान्छे यत्तिकै प्याक छ, किन बिरामी? वाइ हो, यसको एउटै एन्सर हो कि हामी जो चुरोट खाएर बिरामी हुन्छौँ ठुलो कुरो होइन। उसलाई थाहा छ चुरोट खाँदा असर हुन्छ, ऊ खाएर बिरामी हुन्छ भने बिरामी हुन्छ, त्यो ठुलो कुरो बन्दैन। मर्छ भने पनि ठुलो कुरो बन्दैन। कोही रक्सी खाएर मृगोला उसको गयो अरे, कलेजो उसको सकियो अरे भन्दा हामीलाई कुनै अनौठो लाग्दैन, हामी खासै दुःख पनि मान्दैन। नखानु पर्थ्यो बिचराले, खाइहालेछ, मर्छ, अब सकियो, यति हो प्रतिक्रिया। तर केही खाँदैन थियो अरे, स्वस्थ मान्छे हो, बाहिरको खानेकुरासम्म खाँदैन थियो अरे, तर किडनी ड्यामेज भयो। अब चाहिँ यहाँ आयो के महत्त्वपूर्ण कुरा। दमक नगरपालिकाको कार्यालय झापाले माछा पालन गर्ने कृषकका लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न जरुरी देखिन्छ। व्यावसायिक रूपमा माछा पालन गर्नका निम्ति तथा आवश्यक ज्ञान सिप हासिल गर्नका लागि दमक नगरपालिका कृषि विकास कार्यालयले पनि कृषकहरूलाई सहयोग गर्न सके माछामा नगरपालिकालाई आत्मनिर्भर बनाउन सकिने देखिन्छ। माछालाई आवश्यक पर्ने दाना, भुरा माछाको रेखदेख तथा उचित मात्रामा दानाको प्रयोग, औषधि उपचार लगायतका विषयमा माछा पालक कृषक जानकार हुन जरुरी छ, जसका लागि दमक नगरपालिकाले शून्य बजेट प्राकृतिक खेती प्रणाली सम्बन्धीको जस्तै तालिम ती माछा पालक कृषकहरूलाई दिन जरुरी छ। नेपाली कृषि प्रणालीको चौतर्फी विकास गर्ने हो भने भारतीय कृषि प्रणालीको बारेमा जानकारी लिन आवश्यक रहेको बताउनुहुन्छ सहजकर्ता दिपेन्द्र पौडेल। दुईटा कुरा ध्यान दिनुस्, एउटा नेपालको बारेमा जान्दा इन्डियाको बारेमा जान्न अनिवार्य छ कृषि। जसले जेसुकै भनोस्, जसले इन्डियन एग्रिकल्चरको बारेमा जान्दैन त्यसले नेपालमा एग्रिकल्चर गर्नै सक्दैन। यो कुरो बुझ्नुहोस्, हामी 49.9% इन्डियामा बेस छौँ, कृषि सामग्री, कृषि विषादी र कृषिका सामग्रीहरू। हाम्रो सरकार पूर्णतया भारतसँगै बेस छ। त्यसले गर्दा भारतमा भएको हरेक स्याम्पलिङ, हरेक इक्जाम्पलहरू, हरेक तौर तरिकाहरूसँग हामी एकदमै जानकार हुनुपर्छ, नम्बर 1।
नम्बर 2 भनेको तपाईहरुले बुझ्ने कुरा के भने नेपाल सरकारको धेरै कुरामा अहिले ध्यान पुग्न सकिसकेको अवस्था होइन। तपाईलाई तुरुन्तै इन्डियाको कृषकलाई जस्तो सब्सिडी हुँदैन, बिजुलीको यहाँ टुङ्गो छैन, यहाँ तपाईलाई चाहिने दानाहरू, तपाईलाई चाहिने मलहरू सब्सिडीमा किसानहरूलाई त्यसरी बाँडिँदैन सजिलै। अब सम्भावना छ। रोमोली सरले मलाई सम्झिनुभयो यो कार्यक्रम राख्नु। त्यसको मतलब के भने स्थानीय निकाय अथवा स्थानीय सरकार अब सचेत हो। अब हाम्रो सरकार यही हो, हाम्रो कार्यालय सिंहदरबारै हिजो अस्ति हामीले रेडियोबाट भन्ने गरेको वर्डै यही थियो, सिंहदरबार घर घरमा। सिंहदरबार भनेकै यही हो अहिले जहाँ हामी बसेका छौँ। मतलब हाम्रो स्थानीय सरकार अब हाम्रा कुरामा सचेत गइछ है, स्वास्थ्यको कुरामा। र भोलि स्थानीय सरकारले लागू गर्न चाह्यो भने आफ्नो स्टेटलाई फ्री के भन्छ अर्ग्यानिक स्टेट अथवा जिरो बजेटका कुराहरूलाई बढाएर रासायनिक मल र विषादीलाई घटाउँदै गयो, ब्यान्ड गर्दै गयो भने गरेको गरे हुन्छ। जस्तो सिक्किमलाई फ्री स्टेट बनाइदियो, केमिकल केही पनि हुँदैन सिक्किममा। कुन कुरामा? खानेकुरामा मात्रै। अरू फ्याक्ट्रीहरू छन्, रक्सी बन्छ अलग्गै कुरो, तर खानेकुराको विषादीहरूको हकमा उनीहरूले फ्री स्टेट बनाइसके सिक्किमलाई। अहिले सिक्किम फ्री स्टेट हो भनेको कम्प्लिट अर्ग्यानिक स्टेट हो। त्यो हिसाबमा भोलि हाम्रो दमक बन्न सक्छ, अरू बन्न सक्छ। व्यावसायिक कृषि होस् या त अन्य व्यवसाय, जे गर्न पनि अर्थात् आय आर्जन गर्नका लागि समेत आर्थिक लगानी बलियो हुन आवश्यक छ। लगानी राम्ररी गर्न सकेमा मात्र व्यवसायले पनि गतिलो गरी राम्रो रूप लिन सक्छ। यस्तै बताउँदै प्रशिक्षक तथा सहजकर्ता दिपेन्द्र पौडेल। अहिलेको समय नै यस्तो हो कि बिना पैसा मान्छेले अगाडि बढ्न सोच्न नै सक्ने उपाय नै भएन। र कृषि यस्तो पेसा हो जहाँ पैसै कमिएन के समस्या चाहिँ त्यहाँ। तपाईको लगानी कुनै पनि कुराको व्यापार अथवा फाइदा भनेको के हो भने तपाईको लगानी हुन्छ अथवा इन्भेस्ट गर्नुहुन्छ, पैसा लगानी गर्नुहुन्छ, अनि त्यो पछि तपाईले उत्पादन गर्नुहुन्छ, अनि उत्पादित सामग्रीलाई बिक्री वितरण गर्नुहुन्छ, अनि त्यो बीचको डिफरेन्स निकालिन्छ, अनि त्यो सेभिङ भन्छौँ हामी, बचत। कृषि क्षेत्रमा विकासभन्दा लोप हुने क्रम बढिरहेको अवस्थामा यो क्षेत्रमा भविष्य देखेर लगानी गर्नेहरू अहिले आएर सक्रिय रहेको पाइन्छ। विविध कठिनाइका बावजुद पनि यस क्षेत्रमा परिश्रम गरेर जीविका चलाउनेहरू केही वर्ष अघिदेखि आधुनिक कृषि प्रणालीको सहायतामा सहज तवरले कृषि उपजहरू उत्पादन गरिरहेको पाइन्छ। कृषि कर्मलाई परम्परागत शैलीबाट आधुनिकतातर्फ अर्थात् व्यावसायिकतातर्फ उन्मुख गराउनका लागि सरकारी निकायबाट पनि यत्तिकै मात्रामा कृषकहरूलाई सहयोग हुने गरेको पाइन्छ। कृषि विकासको सुरुवाती चरणमा नेपाल सरकार स्वयंले सुरुवात गरेको रासायनिक मल तथा विषादीको प्रयोगमा कृषकहरूलाई अन्धाधुन्द फसाएको बताउनुहुन्छ सहजकर्ता दिपेन्द्र पौडेल। हाम्रा हजुरबाहरूलाई नेपाल सरकारले नि यसरी जोतो, यसरी कन्भिन्स गरो, यसरी पकायो कि यो हालेपछि त बुवा कति फल्छ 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 बुवा भन्दै 20-25 वर्ष अगाडि आयो। हामी हाल्दैन थियो बीज, कसैले हाल्दैन थियो। नेपालमा कल्चरै थिएन बीजको। आफै आयो तिनीहरू, मल्टिनेसनल कम्पनीहरू सरकारको थ्रुबाट आए, हाम्रा कृषि कार्यालयको थ्रुबाट आए, र त्यतिखेर सबैजना अन्यलमा थिए। यसको भोलि पर्ने दूरगामी असरको बारेमा कमैला था। अनि युरियाको बारेमा विज्ञापन गरियो, के भनियो। अब युरिया हाल्ने बानी पर्यो मान्छेलाई। बानी त पर्दै गयो हेर्नुहोस्, तर समस्या के भने पहिला फ्रीमा बाँडो, हेर्नुहोस् है, युरिया पहिला फ्रीमा बाँड्यो, त्यो पछि अलिअलि पैसा लियो, गर्दै गर्दै 20 वर्ष अगाडि 50 केजीलाई 200 देखि 300 मा आउँथ्यो, अहिले 1250 देखि 2000, यो पनि ब्ल्याकमा भनेर बेच्छ कति ठाउँमा त।